एकछिनसँगै प्रार्थना गर्नेछौँ हामीहरूलाई प्रेम गरिदिनु भएको पवित्र र दयालु परमेश्वर पिताजीलाई धन्यवाद चढाउँछौँ परमेश्वरज्यूदेखि टाढा गएर पाप गरिरहेको हामीहरूलाई दया अनुग्रह गरिदिनु भएको छ हामीहरूले पाउनुपर्ने श्राप र दण्ड यसु प्रभुज्यूले भोकिदिनु भएको छ प्रभुजीले बगाइदिनु भएको पवित्र र अनमोल रगतले हामीहरूको सबै पापलाई सधैँको लागि धोइदिनु भएको छ सित्तैमा नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ हाम्रो परमेश्वर पिताजीलाई धन्यवाद प्रशंसा र महिमा चढाउँछौँ आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएको हामीहरूलाई अबको बाँकी जीवन संसारको शरीरको नष्ट भएर जाने व्यर्थको कुराहरूलाई पछ्याएर जिउन दिनुभएको छैन परमेश्वरजीको पवित्र इच्छा र महिमाको लागि अनुग्रहको सुसमाचार प्रचार गर्नको लागि प्रभुजीको शरीर भएको मण्डलीमा प्रेम गरेर सेवाको काम गर्नको लागि हामीहरूलाई हरेक समय दया अनुग्रह र सहायता गरिदिनु भएको छ धन्यवाद र प्रशंसा चा चढाउँछौँ चा। यो समयमा पनि प्रभुजीको पवित्र र अनमोल रगतले नरकको दण्डबाट छुटकारा पाएको हामीहरूलाई प्रभुज्यूको अगाडि भेला भएर वचन अध्ययन गर्न सङ्गति गर्न प्रशंसा गर्न दिनुभएको महान अनुग्रहको लागि धन्यवाद र प्रशंसा चढाउँछौँ हामीहरू प्रत्येकजनालाई हेरचाह गरिदिनुहोस् परमेश्वरजीको दयालु हातले बलियो बनाइदिनुहोस् हामीहरूलाई शर्ममा नपर्ने गरी योग्यको जीवन जिउन परमेश्वरज्यूको सुसमाचार प्रचार गरेर पवित्र योजना र इच्छा पुरा गरेर जिउन प्रभुजीको वचन र पवित्र आत्माको शक्तिले हामीहरूलाई हरेक समय बलियो बनाइदिनुहोस् संसारभरि भएको हाम्रो मण्डलीलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूले झन् बलियो बनाइदिनुहोस् अन्तको समयमा बलियो भएर सुसमाचार प्रचार गरेर नरकमा गइरहेको धेरै मानिसहरूलाई बचाएर परमेश्वरजीको महिमा गर्न सहायता गरिदिनुहोस् समय र अवस्था अनुसार हामीहरूलाई वचन दिनु भएर उपकार गरिदिनुहुने हाम्रो प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई आवश्यक भएको वचन दिनुहोस् बाँकी जीवनले प्रभुज्यूको अगाडि योग्यको जीवन जिउन जीवन जीवन सहायता गरिदिनुहोस् हाम्रो प्रवि सुक्रिसको नाममा प्रार्थना चढाउँछौँ आमेन भजन समूहले तयार गरिदिनु भएको भजन गाइदिनुहोस् सबैजनालाई धन्यवाद र स्वागत छ यो अन्नको सुसमाचार दसको सत्ताइसदेखि उनातिस पदको वचन सँगै पढ्ने छौँ यो अन्नको सुसमाचार दस अध्यायको सत्ताइस पदेखि उनातिस पदसम्मको वचन सँगै पढ्ने छौँ युहनको सुसमाचार दस अध्यायको सत्ताइस पददेखि उनातिस पदसम्मको वचन सँगै पढ्ने छौँ युहन्नको सुसमाचार दस अध्यायको सत्ताइस पददेखि उनातिस पदसम्मको वचन सँगै पढ्ने छौँ सँगै पढौँ मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन् तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन मेरा, मेरा पिताले ती मलाई दिनुभएको छ उहाँ सबैभन्दा महान हुनुहुन्छ पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैन यहाँसम्म मात्रै पढ्ने छौँ अब आउने शुक्रबारदेखि सेप्टेम्बर महिनाको संयुक्त बाइबल गोष्ठी हुनेछन् विभिन्न ठाउँहरूमा बाइबल गोष्ठी निरन्तर भइरहेको छ संसारको विभिन्न ठाउँहरूमा हाम्रो मण्डलीले बाइबल गोष्ठी निरन्तर गरिरहनु भएको छ आफ्नो आत्माको अनन्तको उद्धार मुक्तिको काम दिनदिनै भइरहेको छ परमेश्वरजीको अनुग्रह र शक्ति हामीहरूले पाएको छ हाम्रो मण्डली अहिले असीवटा देशहरूमा छन् नौ सय छवटा मण्डली भएको छ मण्डली झन झन वृद्धि भइरहेको छ अहिले धेरै देशहरूमा सुसमाचार प्रचार झन भइरहेको छ मण्डली वृद्धि झन झन भइरहेको छ हामीहरूलाई दिनुभएको समय अब धेरै छैन हामीहरूलाई सुसमाचार प्रचार गर्न ढोका खोलिदिनु भएको सबै ठाउँमा हामीहरूले गर्न सक्ने काम सबै गर्नुपर्छ सुसमाचार प्रभावकारीसँग झन प्रचार गर्नुपर्छ युरोप महादेशमा पनि हाम्रो मण्डलीहरू धेरै छन् अमेरिकामा पनि हाम्रो मण्डलीहरू धेरै ठाउँमा छन् विगत समयमा सुसमाचार धेरै प्रचार गरेको युरोप र अमेरिकामा पनि अहिले सुसमाचारको बत्ती निप्न लागेको अवस्थामा छन् युरोप महादेशमा निभिसकेको छ इङ्ल्यान्ड देशले युरोप महादेशमा सुसमाचार धेरै प्रचार गरेको थियो तर अहिले निभिसकेको छ कोरिया देशबाट जानुभएको मिसनरीज्यूहरूले के भन्नुभएको छ भने प्राचीन समयमा प्रचार गरेको ठाउँहरू अहिले पनि छन् तर प्राचीन समयमा जसरी अहिले प्रचार गर्ने मानिसहरू छैन भन्नुभएको छ आजभोलि प्रायजसो ठाउँहरूमा ठिक सुसमाचार प्रचार भइरहेको छैन परमेश्वरज्यूले हामीहरूलाई आशिष दिनुभएको कारण हामीहरू सुख सुविधासँग धनी भएर जिउन पाएको छु भनेर क्रिस्टियन धर्म राष्ट्रहरूले भनिरहेको छ उनीहरूले कल कारखाना व्यापार धन्दाहरू राम्रो गरेको छ तर आफ्नो आत्माको लागि उनीहरूले ध्यान दिएको छैन आत्माको लागि सुसमाचार प्रचार गर्ने काममा अहिले उनीहरूको जोस छैन उनीहरू अहिले निभिसकेको छ परमेश्वरजीले निप्न लागेको बत्तीलाई निप्न दिने छैन भन्नुभएको छ इन्साफको दिनसम्म निप्न दिने छैन भन्नुभएको छ निप्न लागेको बत्तीलाई निप्न नदिएर अन्त्यको समयमा परमेश्वरजीले आफ्नो योजना पुरा गर्न काम गरिरहनु भएको कुरालाई हामीहरूले बुझ्न सक्छौँ निप्न लागेको बत्तीलाई निप्न नदिएर परमेश्वरजीको इन्साफको दिनसम्मै परमेश्वरजीको योजना पुरा गर्नुहुने परमेश्वरजीको शक्ति हामीहरूले बुझेको छ अन्त्यको समयमा सारा संसारमा सुसमाचार प्रचार गर्न हामीहरूलाई जिम्मा दिनुभएको छ यो कुरा निश्चित भएको छ यसकारण हामीहरूको जिम्मा झन् ठुलो छ अब यो काम पुरा गर्न साहसी बन्नु पर्छ सुरुको प्रेरितहरू सबैजनाले सुसमाचार प्रचार गरेर सहिद भइदिनु भएको छ सुसमाचार प्रचार गर्नको लागि दुःख कष्ट सतावट धेरै भोग्नु भएको थियो उहाँहरू वृद्ध भएर मृत्यु भएको थिएन उहाँहरू सबैजना जवान अवस्थामा शहीद हुनुभएको थियो हामीहरूले पनि उहाँहरूको दुःख परिश्रम बलिदानद्वारा अनुग्रहको सुसमाचार पाएको छ आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ मर्ने गरी प्रचार गर्यो भने मात्र सुसमाचार झन प्रभावकारीसँग प्रचार हुन्छन् परमेश्वरज्यूको एकमात्र प्रिय पुत्र यसुज्यू क्रुसमा मरिदिनु भएर पुरा गरिदिनु भएको अनुग्रहको सुसमाचार आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभएको अग्रसन्ताहरूको मृत्यु समयको दुःख परिश्रमबाट यो सुसमाचार प्रचार भएको छ एउटा गहुँको दाना माटोभित्र परेर मर्यो भने त्यसले धेरै फलहरू फलाउँछन् तर मरेन भने ऊ एक्लै हुन्छ भन्नुभएको छन् यसु प्रभुजी स्वर्गबाट पृथ्वीमा आउनुभएको एउटा गहुँको दाना हो उहाँ क्रुसमा मरिदिनु भएर धेरै सन्तानहरूको जन्म भएको छ हामीहरू पनि गहुँको दाना माटोभित्र मरेको जस्तै मरिदियो भने धेरै फलहरू फलाउन सक्छौँ मरेन भने ऊ एक्लै हुन्छ मर्नुपर्छ भनेको कुरा के हो भने दुःख परिश्रम धेरै गर्नुपर्छ भनेको हो पहुल प्रेरीले म दिनदिनै मर्छु भन्नुभएको छ शरीर दिनदिनै मरेर जीवित भएको कुरा भनेको होइन आफ्नो इच्छा अभिलाषा योजना सबै कुराहरूलाई त्यागेको कुरा भन्नुभएको थियो सुसमाचारको लागि हरेक समय दुःख परिश्रम गर्नुभएको थियो आफू मरिदियो भने अर्को जीवन जन्म हुन्छ हामीहरूको लागि प्रेरितहरूले जस्तै घाँटी काटेर सहिद हुनुपर्ने अवस्था छैन हामीहरू साहसी हुनुपर्छ सुसमाचार प्रचार गर्नको लागि आफ्नो प्राण पनि अर्पण गर्न तयार हुनुपर्छ प्रेरितको पुस्तक बिस अध्ययको चौबिस पदको वचनमा हेर्नुभयो भने म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको दिनलाई मेरो दौड र प्रभु यसुबाट मिलेको मेरो सेवक म पुरा गर्न सकुँ भन्नुभएको छ पावल प्रेरितले आफ्नो आत्माको अनन्तको उदार मुक्ति पाइसकेपछि परमेश्वरज्यूले दिनुभएको परमेश्वरज्यूको अनुग्रहको सुसमाचार प्रचार गर्ने काम गर्नको लागि म आफ्नो शरीरको जीवनलाई अलिकति पनि प्रिया ठान दिन भन्नुभएको छ यो शरीरको जीवन सहीवटा पनि अर्पण गर्न सक्छु भनेर हृदयदेखि नै तयार भएर सुसमाचार प्रचार गर्नुभएको थियो खाना पिउन सुत्न पाउनुभएको थिएन जाडोमा अनिदोमा पिटाई धेरैचोटि खाएर जेलमा धेरैचोटि बसेर मृत्युको जोखिममा थियो ढुङ्गाले हानेर मारेको थियो तर फेरि जीवित भएर सुसमाचार प्रचार गर्नुभएको थियो अग्र सन्तहरूको तुलनामा उहाँहरूले भोग्नु भएको दुःख कष्ट सतावटको तुलनामा अहिले हामीहरू धेरै सुख सुविधामा छौँ यसरी हामीहरूले आजभोलि सुसमाचार प्रचार गर्न पाएको छ थोरै छर्नेले थोरै नै पाउने छ धेरै छर्नेले धेरै पाउँछ भन्नुभएको छ रोप्नु भनेको बिउ छरेपछि बिउ मरेको कुरा हो बिउ मरेर उम्रेपछि धेरै फल फलफल्छन् दुःख परिश्रम थोरै गर्यो भने थोरैजनाले मात्र उदार मुक्ति पाउँछ दुःख परिश्रम धेरै गर्यो भने धेरै मानिसहरूले उदार मुक्ति पाउन सकिन्छ बिउ जमिन परेर मरेपछि तिस गुणा साठी गुना सय गुना गुणा फाल फलफलाउँछ भन्नुभएको छन् हामीहरूले धेरै दुःख परिश्रम गऱ्यौँ भने मानिसहरू धेरैजनाले आफ्नो आत्माको अनन्तको उधार मुक्ति पाउँछन् हामीहरूले धेरै दुःख परिश्रम गरेर मानिसहरूलाई नरको दण्डबाट उद्धार गरिरहेको छ कि छैन भनेर आफ्नो विषयमा सबैजनाले हरेक समय विचार गर्नुपर्छ यसो प्रभुजीको अगाडि खडा भएको दिनमा हामीहरूले गरेको सबै कामहरू स्पष्टसँग प्रकट हुन्छ त्यो समय शर्माउनु पर्ने मानिस एकजना पनि नहुने गरी हामीहरूले काम गर्नुपर्छ जसले आँसु बगाउँदै छर्छन् उनीहरूले रमाउँदै खुसीसँग कटनी गर्नेछन् अमूल्य बिउ बोकेर रुँदै अघि बढ्दै जानेहरू निश्चय नै आफ्नो बिटाहरू लिएर रमाउँदै फर्किआउनेछन् भनेर भजनसँग एक सय छब्बिस अतिको पाँच र छ पदमा भन्नुभएको छ बिउ भनेको सुसमाचार हो सुसमाचार बिउ छर्नको लागि आँसु पसिना र रगत पनि बगाइदियो भने फलहरू धेरै फल्छन् आँसु बगाउँदै बिउ छार्नेहरूले खुसी र हर्षसित कटनी गर्न पाउँछ प्रभुजीको आगमनको दिनमा कटनी फल सबै स्पष्टसँग देख्न पाउँछौँ प्रभुजीको आगमनभन्दा अगाडि हामीहरूले गर्न सक्ने कामहरू सबै गर्नुपर्छ यसरी गऱ्यो भने मानिसहरू धेरैजनाले आफ्नो आत्माको अनन्तको उधार मुक्ति चाँडै नै पाउँछन् हामीहरूले गर्न सक्ने काम भनेको सुसमाचार प्रचार गर्नको लागि हामीहरूको समय हामीहरूको सम्पत्ति हामीहरूको परिश्रम आवश्यक भएको ठाउँमा हाम्रो प्राण पनि दिन सक्नुपर्छ मृत्युसम्म आज्ञाकारी हो म तिमीहरूलाई जीवनको मुखुर दिन्छु भन्नुभएको छ हामीहरूले गर्नुपर्ने कामहरू धेरै छन् हामीहरूले मानिसहरू धेरैजनालाई नरकबाट उद्धार गरिदियो भने परमेश्वर पिताजीको महिमा हुन्छ परमेश्वर पिताजीको काम पुरा गर्ने मानिसले परमेश्वरज्यूको अनन्तको महिमा पाउँछ आफ्नो आत्माको अनन्तको मुक्ति पाएको मानिस डराएर होइन साहसी भएर जिउनु पर्छ मर्नु परे तापनि म मरिदिन्छु भन्ने हृदय हुनुपर्छ हामीहरूको शरीर एक दिन मर्नै पर्छ दोस्रो विश्वयुद्धको समयमा जापानमा पनि धेरै युद्ध भएको थियो जापानको मानिसहरू युद्धको लागि तयार भएको थियो युएनको सेनाहरूसँग युद्ध गर्नको लागि जापानले कामी काजी भन्ने हवाई सेना समूह तयार गरेको थियो काजी हवाई सेना समूह अति नै बलियो साहसी थियो एकजना चालकले एउटा जहाजमा बमहरू राखेर रा, युएन सेनाहरू भएको ठाउँमा गएर विस्फोट गरेको थियो काजी हवाई सेना समूह आत्मघाती सेना समूह थियो त्यो समय मानिसहरू धेरै मरेको थियो सरकारले दिएको एक कप रक्सी खाएर सलाम गरेर गएर बम विस्फोट गरेर उनीहरू मरेको थियो त्यो ठाउँसम्म पुग्ने हवाई इन्धन हालेर आफ्नो परिवारहरू र साथीहरूसँग विदाई गरेर मर्न गएको थियो यस्तो काम गर्नको लागि उनीहरू धेरैजना तयार भएको थियो यो कुराहरू सत्य तथ्य कुराहरू हो जापान देशको कुरा मात्र होइन आफ्नो राजा र रा देशलाई आदर गरेर सुरक्षा गर्ने मानिसहरू धेरै छन् उनीहरूले देशको लागि प्रख्यात काम गर्छन् निडर भएर काम गर्छन् यसरी उनीहरूले आफ्नो नाम प्रख्यात बनाउँछन् तर उनीहरूको लागि सुख सुविधा छैन उनीहरूको लागि भविष्य छैन मैले यसरी विचार गरेको छु म मरेपछि मेरो चिहान राम्रो बनाएर रा, मेरो चिहानमा सुनको खाम खडा गरेर त्यसमा डायमन्डले लेखेर राखे तापनि त्यस्तो कुराहरूले मलाई केही पनि फाइदा हुँदैन मरेको लास त्यस्तो कुराहरूबाट खुसी हुन सक्दैन कोरिया देशलाई जापान देशले कब्जा गर्नको लागि आक्रमण गर्न आएको थियो कोरिया देशको मानिसहरूले आफ्नो देश सुरक्षा गर्नको लागि लडाइँ गरेर मरिदिनु भएको थियो यस्तो शहीदहरूलाई देशले वीर पुरुषहरू भनेको छ आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूलाई मृत्यु भएपछि अनन्तको स्वर्गीय जीवन र इनाम दिन्छु भनेर परमेश्वरज्यूले हामीहरूलाई प्रतिज्ञा दिनुभएको हो छ प्रभुज्यूसँगै मर्नेहरूले प्रभुज्यूसँगै जिउन पाउँछ प्रभुज्यूसँगै दुःख कष्ट परिश्रम गर्नेहरूले प्रभुज्यूसँगै राज्य गर्न पाउँछ हामीहरूले प्रभुज्यूको लागि गरेको कामको प्रतिफल अनन्तको महिमा र इनामको प्रतिज्ञा दिनुभएको छ यसकारण हामीहरू डराएर जिउनु हुँदैन हामीहरू निर भएर जिउन सक्छौँ निर भएर मरिदिन पनि सक्छौँ हामीहरूलाई हामी अनन्तको नरको दण्डबाट उद्धार गरिदिनको लागि यसु प्रभुजीले क्रुसमा मरिदिनु भएको छ यसु प्रभुजीको उपकारको ऋण हामीहरूले सयौँचोटि मरिदिए तापनि चुक्ता गर्न सक्दैन प्रभुज्यूले हामीहरूलाई जिम्मा दिनुभएको सुसमाचार प्रचार गर्नको लागि हामीहरूले हाम्रो समय सम्पत्ति परिश्रम दिनुपर्छ यसरी जिएको मानिसहरूलाई प्रभुज्यूलाई पछ्याएको मानिस भन्न सक्छौँ यस्तो हृदय बनाएर अन्त्यको समयमा हामीहरूले जिउनु पर्छ अब यो संसारको अन्त्य अति नै नजिक भइसकेको छ अब हामीहरूले प्रभुजीको दिनमा पछुतो नहुने गरी जिउनुपर्छ स्याबास पाउने गरी जिउनु पर्छ प्रभुज्यूबाट स्याबास र प्रशंसा पाउने गरी जिउनु पर्छ म अनन्तको महिमा दिन्छु भनेर प्रभुज्यूले भन्नुभएको छ प्रभुज्यूको महिमा हुने काम गरेर प्रभुज्यूको अनन्तको महिमा पाउने जीवन अब हामीहरूले जिउनु पर्छ सांसारिक शारीरिक मानिसहरूले अब चाँडै नै नष्ट हुने भौतिक कुराहरूको लागि मात्र जिउँछन् आफ्नो आत्माको अनन्तको उद्धार उधारमुक्ति पाइसकेको मानिसहरू नष्ट हुने संसारबाट अलग भएको मानिसहरू हो आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू अनन्त जीवनको लागि अनन्त महिमाको लागि परमेश्वरजीको सेवा गर्नको लागि परमेश्वरजीको पवित्र इच्छा पुरा गर्नको लागि अलग भएको मानिसहरू हो हा। अब हामीहरूले यो कुरालाई एकछिन पनि नभुलिकन जिउनु पर्छ आज पनि विगत समयमा अध्ययन गरेको परमेश्वरज्यूले मानिसलाई दिनुभएको सबैभन्दा उत्तम उपहारको विषयमा वचन अध्ययन गर्नेछौँ परमेश्वरज्यूले मानिसलाई सबैभन्दा उत्तम उपहार दिनुभएको छ सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएको परमेश्वरज्यूले मानिसलाई सबैभन्दा उत्तम उपहार दिनुभएको छ परमेश्वर परमेश्वरज्यूले दिनुभएको उपहार सबैभन्दा उत्तम उपहार हो सबैजनाले यो कुरालाई हरेक समय ध्यान दिनै पर्छ एफिसीको पुस्तक दुई हजारको आठपदको वचनमा अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन यो त परमेश्वरजीको वरदान हो भन्नुभएको छ अनुग्रह उपकार उपहार वरदान भनेको एउटै कुरा हो उपहार भनेको सित्तैमा दिएको कुरा हो यसमा कुनै पनि स्वार्थ हुँदैन अति नै महँगो दाम तिरेर तयार गरेको उपहार हुन्छ परमेश्वरज्यूले तयार गरेर दिनुभएको उपहार संसारको मानिसले दिएको उपहार भन्दा महान् उपहार हो अनन्तको उदार मुक्ति उपहार दिनुभएको छ अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएका छौँ भन्नुभएको छ मानिसहरूले यो उद्धार मुक्ति पाएर पनि यो उद्धार मुक्तिको उपहार कति ठुलो छ भनेर नबुझेको मानिसहरू धेरै छन् यसो जूले चेलाहरूलाई कुनै मालिकको दुई ऋणीहरू थिए एकजनाले एक, एक सय डिनर र अर्कोले दस हजार ट्यालेन्ट उनीहरूले तिर्न नसकेको कारण मालिकले दुबईलाई माफी दिए यसकारण भन त यी दुई मध्ये कुन चाहिँले मालिकलाई धेरै प्रेम गर्छ होला भनेर सोध्नु भएको थियो धेरै माफी पाएको मानिसले धेरै प्रेम गर्छ भनेर चेलाहरूले जवाब दिएको थियो ठिक थी, कुरा हो दस हजार ट्यालेन्ट ऋण जीवनभरि नै काम गरे तापनि तिर्न नसक्ने ऋण हो ऋण तिर्न नसकेको कारण जेलमा जानु पर्थ्यो तर माफ गरिदियो धेरै क्षमा पाएको मानिसले क्षमा गरिदिएको मानिसलाई धेरै प्रेम गर्छन् हामीहरूले नरकमै जानुपर्ने सबै पापहरूको क्षमा पाएको छ परमेश्वरज्यूले सबैभन्दा अमूल्य दाम तिर्नु भएर हामीहरूलाई नरकको दण्डबाट छुटकारा दिनुभएको छ परमेश्वरज्यूले दिनुभएको उपहार कति महान ठुलो छ भनेर मानिसले स्पष्टसँग भन्न सक्दैन यो संसारको दृष्टिकोणले स्वर्गको कुरा स्पष्टसँग मानिसले भन्न सक्दैन हिब्रोको पुस्तक दुई हतीको तिन पदको वचनमा यति महान मुक्ति भन्नुभएको छ यति महान मुक्ति भनेको कति महान छ कति ठुलो छ भनेर मानिसले सबै देखाउन भन्न सक्दैन बाइबललाई हामीहरूले सधैँ अध्ययन गर्नुपर्छ हामीहरूलाई दिनुभएको अनन्तको उदार मुक्ति कति महान छ कति ठुलो छ भनेर वचनद्वारा हामीहरूले झन झन बुझ्नुपर्छ हामीहरूले पाएको आत्माको अनन्तको उदार मुक्ति यति महान मुक्ति भनेर जति धेरै बुझ्यौँ त्यति नै झन धेरै धन्यवादी हुन्छ झन् झन खुसी आनन्दले भरिपूर्ण हुन्छ प्रभुजीलाई झन प्रेम गरेर प्रभुजीको लागि झन ठिकसँग जिउन सक्छौँ बाँकी जीवन प्रभुजीको लागि जिउन र मरिदिन पनि सक्छौँ हामीहरूले पाएको उदार मुक्तिभित्र भएको आठवटा उपहारहरू एकैचोटि सँगै पाएको छ हामीहरूले पाएको अनन्तको उद्धार मुक्तिभित्र हामीहरूले पाप पाँग क्षमा पाएको छ हामीहरूले सबै पापहरू एकैचोटि सधैँको लागि यसु प्रभुजीको रगतद्वारा क्षमा पाएको छ एफिसीको पुस्तक एक गद्दीको सातपथमा उहाँको अपहार अनुग्रह अनुसार क्रिसको रगतद्वारा हामीहरूले उहाँमा उद्धार हाम्रा पापको क्षमा पाएका छौ भन्नुभएको छ यशुजीको रगतले अनन्तसम्मको लागि पाप क्षमा पाएको छ अर्को कुराहरू नबुझे तापनि आफ्नो सबै पापहरू एकैचोटि सधैँको लागि क्षमा गरिदिनु भएको वचन बुझ्यो भने स्वर्गमा जान पाउँछौँ अर्को कुराहरू धेरै बुझे तापनि तर आफ्नो सबै पापहरू एकैचोटि अनन्तसम्मको लागि क्षमा भइसकेको सत्य तथ्य वचन निश्चित भएन भने त्यो मान्छे स्वर्गमा जान पाउँदैन सबै पापहरू एकैचोटि सधैँको लागि क्षमा पाएको कुरा अनन्तको उदार मुक्ति हो कुनै मानिसले उदार मुक्ति पायो नयाँ जन्म पायो पवित्र आत्मा पायो धेरै कुराहरू पायो भन्छन् तर पाप क्षमा पायो भनेर सोध्यो भने स्पष्टसँग भन्दैनन् सबै पापहरू एकैचोटि सधैँको लागि क्षमा भएको छैन भने त्यसलाई अनन्तको पाप क्षमा उदार मुक्ति भन्दैन पाप क्षमा बिनाको नयाँ जन्म हुँदैन पाप क्षमा नलिएको मानिसलाई पवित्र आत्मा पनि दिनुहुन्न मानिस भ्रम पर्नु हुँदैन गलत विचार गर्नु हुँदैन सबै पापहरू अनन्तको लागि एकैचोटि क्षमा गरिदिनु भएको सत्य तथ्य अकाटे वचनलाई विश्वास गरेको हुनै पर्छ मैले हिब्रु नौको पदको वचनबाट अनन्तको उदार मुक्तिको निश्चित पाएको छु यसो क्रिसको पवित्र र अनुमोल रगतले एकैचोटि सधैँको लागि अनन्तको उद्धार प्राप्त गरिदिनु भएर उहाँ स्वर्गमा जानु भएर मेरो लागि अहिले पनि प्रार्थना गरिरहनु भएको वचनद्वारा सबै समस्याहरू समाधान भएको छ यो वचनद्वारा नयाँ गरेर जन्मेको कुरा आत्माको अनन्तको उद्धार मुक्ति पाएको कुरा स्पष्टसँग बुझेको छु यसरी पहिलो कुरा सबै पाप अनन्तको लागि क्षमा पाएको छ यो कुरालाई विश्वास गरेपछि धर्मी ठहराइदिनु भएको छ विश्वासद्वारा धर्मी भएको छ रोमीको पुस्तक तिन नदीको चौबिस पदमा परमेश्वरजीको अनुग्रहको वरदानले यसो क्रिस्म भएको उद्धारबाट सित्तैमा धर्मी ठहरिएका छन् भन्नुभएको छ पाप क्षमा पायो भनेको अब पापको दण्ड छैन भनेको हो पापको ज्याला तिर्नु पर्दैन भनेको हो यसो प्रभुजीले नरकमै जान्नुपर्ने पापको ज्यालाई सबै तिरिदिइसक्नु भएको छ धर्मी ठहरिएको छ भनेको कुरा के हो भने सबै व्यवस्था पालना गरेको छ भनेर स्वीकार गरिदिनु भएको कुरा हो कुनै पनि दोषहरू छैन भनेर स्वीकार गरिदिनु भएको हो एउटै मानिसको अनज्ञाकारिताले सबै मानिसहरू पापी भएको जस्तै एउटै मानिस यसो जिउको आज्ञाकारिताले हामीहरू धर्मी भएको छ यसो प्रभुजीले जस्तै परमेश्वरजीको सबै वचन पालन गरेको छ भनेर स्वीकार गरिदिनु भएको छ धर्मी यसु क्रिसद्वारा हामीहरूलाई पनि धर्मी ठहराइदिनु भएको छ यसु प्रभुजीको रगतले मेरो सबै पापहरू क्षमा भइसकेको सत्य तथ्य अकाटेलाई विश्वास गरेर यो विश्वासद्वारा धर्मी भएको छ अविश्वास पाप हो विश्वास गरेको धर्मी हो यसरी दोस्रो कुरा हामीहरू विश्वासद्वारा धर्मी भएको छ तेस्रो कुरा के हो भने पाप र अपराधमा मरेको हामीहरूलाई जीवित बनाइदिनु भएको छ पाप क्षमा पाएपछि मरेको आत्मा पनि जीवित भएको छ पापको कारण आत्मा मरेको थियो तर पाप क्षमा पाउने बित्तिकै हाम्रो आत्मा जीवित भएको छ आत्मा मरेको छ भनेको के हो भने परमेश्वरज्यूसँग सम्बन्ध विच्छेद भएको कुरा हो हामीहरूले आफ्नो आत्माको अनन्तको उदार मुक्ति लिएपछि पाप क्षमा पाएर धर्मी भएर परमेश्वरज्यूसँग जीवन सम्बन्ध भएको छ पहिलो आदम जीवित प्राणी भयो अन्तिम आदम यसुज्यू जीवन दिने आत्मा भयो भन्नुभएको छ जीवन दिने आत्म आत्मा किन आवश्यक थियो भने मानिसहरूको आत्मा मरेको थियो यसकारणले जीवन दिने आत्माको आवश्यक भएको थियो यसु प्रभुजीले सबै पापको ज्याला तिरिदिनु भएको छ यसु प्रभुज्यू जीवन दिने आत्मा हो यसु प्रभुज्यू जीवन दिने आत्मा हुनुभएको छ पाप र अपराधको कारण हामीहरूको आत्मा मरेको थियो तर अब हामीहरूको आत्मालाई जीवित बनाइदिनु भएको छ परमेश्वरजीको दृष्टिमा यो संसारमा अनन्तको उदार मुक्ति पाएको मानिस र नपाएको मानिस जीवित मानिस र मरेको मानिस छन् आज भोलि मानिसहरूले मरेको मानिस पनि जीवित भएर हिँडेको जोम बी भन्ने फिल्म बनाएको छ मानिसहरूले कल्पना गरेर यस्तो फिल्म बनाएको छ मानिसहरूले विभिन्न प्रकारको कल्पना गरेर यस्तो फिल्महरू पनि धेरै बनाएको छ आफ्नो आत्मको अनन्तको उद्धार मुक्ति नलिएको मानिसहरू राम्रो घरमा बसेर रा, मिठो खाएर विलासी जीवन जिए तापनि परमेश्वरजीको दृष्टिमा जोम्बी जस्तो मानिस हो हिँड्ने लास जस्तो मानिस हो यस्तो मानिसहरू धेरै छन् अति नै डर लाग्दो हुन्छ आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिस र नलिएको मानिस विवाह गर्नु हुँदैन उदाहरणको लागि जोम्बी धनी मानिस राम्रो मानिस राम्रो लुगा लगाएको मानिस भए तापनि स्वर्गमा जाने मानिसले त्यस्तो मानिससँग विवाह गर्दैन जीवित मानिस र मरेको मानिस अलग हुन्छ लुकाको सुसमाचार स्वर अध्यायमा हेर्नु भयो भने मरेपछि नरकमा कष्ट पाइरहेको धनी मानिस र स्वर्गमा भएको गरिब भिखारी लाजहरसको बिचमा अति गहिरो धाँधो छ यसकारण जान पनि सक्दैन आउन पनि सक्दैन भनेर अब्रहमले स्पष्टसँग भन्नुभएको छ हामीहरू यो संसारमा छौँ तिनीहरू हामी भएको ठाउँमा आउन सक्दैन हामीहरू पनि तिनीहरू भएको ठाउँमा जान सक्दैन जीवित मानिस र मरेको मानिस बिल्कुलै फरक हुन्छ आज पनि हामीहरूलाई परमेश्वरजीले दिनुभएको सबैभन्दा उत्तम बहुमूल्य उपहार आफ्नो आत्माको अनन्त उद्धार मुक्तिको विषयमा वचन बताउने छु हामीहरू सबैजनाले ध्यान दिएर अध्ययन गर्नेछौँ म असल गोठालो हुँ म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छ भनेर यसो प्रभुजीले भन्नुभएको छ संसारमा भएका मानिसहरूलाई भेडाहरू भन्नुभएको छ यसैयाको पुस्तक त्रिपन्न अधिको छ पथमा बरालिएको भेडा आफ्नै बाटोतिर लागेको भेडाहरू भन्नुभएको छ आफ्नो गोठालोले त्यागेर आफ्नै बाटोमा गएको भेडाहरू भन्नुभएको छ आफ्नै इच्छामा आफ्नै अभिलाषाहरूमा आफूलाई मन लागेको अनुसार अन्तिम समय गयो भने गलत ठाउँमा पुग्छन् आफ्नै बाटोमा गइरह्यो भने नरकमा पुग्छ एउटा स्कर योध पनि आफ्नो बाटोमा गएको कारण नरकमा पुगेको छ बाह्रजना प्रेरितहरूमध्ये एकजना यौदा स्कर योध नरकमा गएपछि मतीलाई बाह्रजना प्रेरितहरूमध्येको बनाउनलाई प्रार्थना गरेको समयमा यौदा स्करयोथ भड्केर आफ्नो निज ठाउँमा मरे हो भनेको छ यौदा स्करियोतले स्वर्गको बाटो त्यागेर नरकको बाटोमा गएर नरकमा पुगेको छ हामीहरूले पनि आफ्नो आत्माको अनन्तको उधार मुक्ति पाउनुभन्दा अगाडि भड्किएर आफ्नै बाटोमा गएको थियो नरकमा पुग्ने बाटोमा गएको थियो एक पत्रुसको पुस्तक दुई हदेखिको पच्चिस पदको वचनमा तिमीहरू भेडाहरू चाहिँ रहेका थियौ तर अब तिमीहरूको आत्माको गोठाला र संरक्षक कहाँ फर्किआएका छौँ भन्नुभएको छ आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू हराएको भेडा होइन गोठालो कहाँ फर्किआएको भेडा हो प्रभुजीले मेरा भेडाहरू भन्नुभएको छ अब प्रभुजीको भेडा भएको हो छ मेरो भेडाहरूले मेरो स्वर सुन्छन् भन्नुभएको छ प्रभुजीको भेडाले प्रभुजीको वचन सुन्छ आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले प्रभुजीको आवाज सुन्ने कान पाएको छ जिब्रोले खानाको स्वाद छुट्याएको जस्तै कानले सुनेको वचन छुट्याउन सक्छन् भन्नुभएको छ आफ्नो आत्माको अनन्तको मुक्ति पाएपछि परमेश्वरजीको वचन सुन्ने कान खोलेको छ मैले आत्माको अनन्तको उधारमुक्ति पाउनुभन्दा अगाडि बाइबल विश्वविद्यालयमा अध्ययन गरेको थियो अमेरिकाबाट आएको प्रख्यात शिक्षक थियो प्रवचन अति नै राम्रोसँग दिएको थियो मलाई पनि यो व्यक्ति जस्तै हुने मन थियो तर मैले आफ्नो आत्माको अनन्तको उदार मुक्ति पाएपछि तुरुन्तै त्यस्तो शिक्षक पनि शिशुहरूको शिक्षक जस्तै लागेको थियो उसले सिकाएको कुराहरू गलत देखेको थियो मैले आदर गरेको पास्टरहरू पाखण्डी जस्तो देखेको थियो गलत कुरा सिकाउने मानिस देखेको थियो मेरो कान खोलेको थियो उनीहरूले सिकाएको कुरा पाखण्डीले सिकाएको कुरा बुझेको थियो म घमण्डी भएर होइन मेरो कानले यसरी सुनेको थियो मेरो सुन्ने कान खोलिदिनु भएको थियो मेरो भेडाले मेरो स्वर सुन्छ मलाई चिन्छ मलाई पछ्याउँछ भन्नुभएको छ अपरिचित व्यक्तिको स्वर भेडाहरूले चिन्दैन यसकारण तिनीहरूलाई पछ्याउँदैन तिनीहरूदेखि भाग्ने छन् भन्नुभएको छ भेडाहरूले आफ्नो गोठालोको स्वर चिन्छ अपरिचित व्यक्तिको स्वर सुनेर पछ्याएर जाँदैन आफ्नो आत्माको अनन्तको उदार मुक्ति पाएको मानिसहरूले परमेश्वरजीको वचनलाई ठिक ठिकसँग सुनेर बुझेर बलियो भएर बढ्छन् अर्को मण्डलीबाट हाम्रो मण्डलीमा आएर वचन सुनेर आफ्नो आत्माको अनन्तको उदार मुक्ति पाएकोहरूलाई पहिलोको मण्डलीमै जानुस् भनेको थियो तर उहाँहरूले हामी त्यहाँ जाँदैनौँ त्यहाँको वचन अब हामी सुन्न सक्दैनौँ भन्नुभएको थियो पहिला राम्रो भनेको थियो तर आफ्नो आत्माको अनन्तको उदार मुक्ति पाएपछि त्यहाँको पास्टरले गलत सिकाएको बुझेको थियो असल काम गर्ने जोसिलो मानिस परिश्रमी मानिस मात्र स्वर्गमा जान्छ भन्छन् अनि परमेश्वरको अनुग्रहले स्वर्ग जान्छ भन्छन् यसरी कहिले यस्तो कहिले त्यस्तो कुरा गरिरहन्छन् प्रोटेस्टेन्ट मण्डलीले सबैभन्दा महत्त्वपूर्ण विषय विश्वासद्वारा धर्मी हुन्छ परमेश्वरजीको अनुग्रहले उदार मुक्ति पाउँछ भनेर बुझेको छ बाइबल विश्वविद्यालयबाट यसरी सुनेको सिकेको हुन्छ तर उसले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको कारण कुनै समयमा चाहिँ अनुग्रहबाट भन्छन् अनि कुनै समयमा चाहिँ असल काम गरेर जोसिलो हुनुपर्छ परिश्रमी हुनुपर्छ आफैले ठिक काम गर्नुपर्छ यस्तो मानिस मात्र स्वर्गमा जान पाउँछ भन्छन् उनीहरूले स्पष्टसँग बुझ्ने गरी छुट्टा भन्दैन यसकारण आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले उनीहरूको कुरा सुनेर बस्न सक्दैन उनीहरूले गलत सिकाएको थाहा हुन्छ त्यसकारण त्यहाँ फेरि जान मन लाग्दैन यसु प्रभुजीले मेरो भेडाले मेरो स्वर सुन्छ मेरो भेडाले म चिन्छु मेरो भेडाले मलाई पछ्याउँछ भन्नुभएको छन् यसो प्रभुजीले मेरो भेडाहरू भन्नुभएको छ मेरो भेडाहरूले मेरो स्वरस हुन्छन् भन्नुभएको छ प्रभुजीको भेडाहरूले प्रभुजीको स्वर सुन्छन् म मेरो भेडाहरूलाई चिन्छु भन्नुभएको छ यसो प्रभुज्यूले आफ्नो भेडाहरूलाई चिन्नु हामीहरूले पनि आफ्नो गोठालोलाई चिन्छौँ हाम्रो गोठालोको स्वभाव गुण बुझ्छौँ बाहिरको रङ रूप मात्र होइन भित्री स्वभाव गुण चिनेको बुझेको हुन्छ प्रभुजीको स्वभावलाई मैले चिनेको हुन्छ मलाई प्रभुजीले चिनेको हुन्छ म तिनीहरूलाई चिन्छु तिनीहरूले मलाई चिन्छ र मलाई पछ्याउँछ भन्नुभएको छन् प्रभुजीको स्वर सुनेर प्रभुजीलाई पछ्याएको कुरा के हो भने प्रभुजीको वचन सुनेर वचन पालना गरेर आज्ञाकारी भएर जिएको जीवन हो हाम्रो आँखाले प्रभुजीलाई देख्न नसके तापनि हामीहरूले प्रभुजीको स्वर सुन्न सक्छौँ प्रभुजी हामीहरूको माझमा हुनुहुन्छ तर हाम्रो आँखाले देख्न सक्दैनौँ उहाँ वचनद्वारा प्रकट हुनुहुन्छ वचनद्वारा प्रभुजीलाई चिन्छौँ वचनद्वारा प्रभुजीको इच्छा प्रभुजीलाई मनपर्ने कुराहरू बुझ्छौँ यसकारण प्रभुजीको वचन पालन गर्न सक्छौँ तिनीहरूले मेरो सोरस हुन्छन् र मलाई पछ्याउँछन् भन्नुभएको छ हरेक समय प्रभुजीलाई पछ्याएर जिउँछन् वचन पालना गरेर जिएको प्रभुजीलाई पछ्याएर जिएको हो कुनै मानिसले भजन गाएर जहाँ पनि प्रभुजीलाई पछ्याएर प्रभुजीसँगै जिउँछु भन्छन् तर वास्तवमा उसले प्रभुजीलाई पछ्याएर जिउँदैन झुन्डालाई पछ्याएर पास्टरलाई पछ्याएर मानिसलाई पछ्याएर मान सम्मान पछ्याएर नरकसम्म यसरी पछ्याएर जिउँछन् यस्तो मानिसहरू अति नै धेरै छन् अति नै दुःख लाग्दो मानिसहरू छन् मानिसलाई पछ्याउने मानिसहरू छन् भूतले जस्तो स्वर निकाल्नेहरूलाई पछ्याएर जाने मानिसहरू छन् दुई कोरन्तीको पुस्तक एघारदेखि बिस भत्मा यदि कुनै मानिसले तिमीहरूलाई कमरा बनाउँछ वा आफ्नो शिकार बनाउँछ वा मुखैमा थप्पड लाउँछ भने पनि तिमीहरू सबै सहादर रहेछौ भन्नुभएको छ कुनै व्यक्तिले शिकार बनाएर निल्यो भने पनि निल्नुहोस् भनेर चुपचाप बस्ने अचम्मक मानिसहरू छन् योहन दसदेखिको अठाइस पदमा तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैन भन्नुभएको छन् अब हामीहरू हराएको भेडा होइन हाम्रो आत्माको गोठालो र संरक्षक यसो प्रभुज्यूका फर्किआएको भेडा हो प्रभुजूको स्वर चिन्ने भेडा चिन्नु भएको भेडा प्रभुजूलाई पछ्याएको भेडा भएको छ प्रभुजूलाई विश्वास गरेर प्रभुजूलाई पछ्याएको मानिसलाई प्रभुज्यूले अनन्त जीवन दिनुभएको छ अनन्त जीवन भनेको प्रभुजीको जीवन स्वर्गको जीवन अनन्त जीवन हो स्वर्गमा <Supac -tale> गएर परमेश्वरज्यूको राज्यमा परमेश्वरज्यूसँगै अनन्तसम्म सँगै जिउने जीवनलाई अनन्त जीवन भन्छन् स्वर्गको जीवन अनन्त जीवन नष्ट नहुने जीवन प्रभुज्यूको जीवन हामीहरूले पाएको छ आफ्नो आत्माको अनन्तको मुक्ति लिएको मानिसहरूले स्वर्गको अनन्त जीवन पाइसकेको छ यो वर्तमान संसारको जीवन अन्त भएपछि स्वर्गमा गएर अनन्त समय जिउन स्वर्गको जीवन पाएको छ आफ्नो आत्माको अनन्तको मुक्ति पाएको छु सबै पापहरू क्षमा पाएको छु धर्मी ठहरिएको छु अपराध र पापमा मरेको आत्मा जीवित भएको छ अनन्तको जीवन पाएको छु भनेको सबै कुराहरू एउटै हो म अनन्त जीवन दिन्छु कहिले नष्ट हुने छैन भनेर यसो प्रभुजीले भन्नुभएको छ अनन्त जीवन कहिले पनि नष्ट नहुने जीवन हो आफ्ना आत्माको अनन्तको मुक्ति निश्चित भएको मानिसले स्वर्गको अनन्त जीवन पाइसकेको छ आफ्ना आत्माको अनन्तको मुक्ति पाए तापनि गलत गर्यो भने नरकमै जानुपर्छ भन्ने मानिसहरू पनि छन् परमेश्वरज्यूलाई ठिक प्रकारले नचिनेको कारणले यस्तो कुरा गरेको हो बुबाले भनेको कुरा ध्यान नदिएको कारण बुबाले छोरालाई केही समय घर बाहिर निकालिदिन्छ बहिनीले दाई कहाँ गएर दाई बुबाले तपाईँलाई चाँडै आउरे भन्यो दाईले जान्न गयो भने लट्ठीले पिट्छ होला भनेर जान्न भन्यो एकछिनपछि बहिनीले के भन्यो भने अब तिमीलाई ठुलो समस्या हुन्छ तिमी गएन भने पिटेर मार्नुहुन्छ भन्यो त्यस्तो कुराहरू बहिनी आफैले बनाएर भनेको कुराहरू हो बुबाले फर्केर आऊ मात्र भनेको थियो बुबाले फर्केर आएन भने पिड्छु मार्छु भनेको थिएन आफ्नो आत्माको अनन्तको मुक्ति निश्चित भएको मानिस नरकमा जानु पर्दैन अनन्त जीवन भनेको कहिले पनि नष्ट नहुने जीवन हो यो हेर्नको सुसमाचार तिनीहरूको स्वरपदमा अनन्त जीवन दिनुभएको वचन भन्नुभएको छ कहिले पनि नष्ट हुने छैन भन्नुभएको छ अनन्त जीवन कहिले पनि नष्ट नहुने जीवन हो अनन्त जीवन कहिले पनि नष्ट हुँदैन यस्तो जीवन अनन्त जीवन हो बीचमा नष्ट हुने जीवन खोसिने जीवनलाई अनन्त जीवन भन्दैन म अनन्त जीवन दिन्छु तिनीहरू कहिले नष्ट हुने छैन तिनीहरूलाई मेरो हातबाट कसैले पनि खोसी लैजाने छैन भन्नुभएको छ अनन्त जीवन पाइसकेको मानिसको जीवन प्रभुजीको हातभित्र छन् प्रभुजीको आफ्नै रगतले किन्नु भएको छ प्रभुजीले कहिले पनि छोड्नुहुन्न आफ्नो सारा सम्पत्ति बिक्री गरेर सबैभन्दा बहुमूल्य मोती किनेको छ भने त्यो मोतीलाई जदाभावी ठाउँमा राख्दैन संसारको सबैभन्दा असल र बहुमूल्य डायमन्ड किनेको छ भने हराउने ठाउँमा जदाभावी ठाउँमा राख्दैन बहुमूल्य कुराहरू अति नै महत्त्वपूर्ण कुराहरू आफूले सुरक्षा गर्न सकेन भने राष्ट्र ब्याङ्कको सबैभन्दा बलियो बाकसमा संसारको कुनै पनि चोरले डाकाले लान नसक्ने ठाउँमा राखेको हुन्छ आफ्नो लागि सबैभन्दा बहुमूल्य र महत्त्वपूर्ण कुरा भएको कारणले अति नै सुरक्षित ठाउँमा राख्छन् यस्तो ठाउँमा यस्तो कुराहरू राखे तापनि चोर डाँकोहरूले लान पनि सक्छन् तर हामीहरूलाई परमेश्वरजीले दिनुभएको आत्माको अनन्तको उदार मुक्तिलाई शैतानले खोसेर लान सक्दैन यसो प्रभुजीको हातबाट खोसेर लान सक्दैन यसो प्रभुजीले बहुमूल्य दाम तिरेर किन्नु भएको छ उहाँको हातबाट हामीहरूलाई कसैले पनि खोसेर लान सक्दैन भन्नुभएको छ यसो प्रभुज्यू र परमेश्वर पिताजीको हातले हामीहरूलाई सुरक्षा गर्नुभएको छ हामीहरूलाई अति नै सुरक्षित जीवन दिनुभएको छ यो कुरालाई सबैजनाले हरेक समय ध्यान दिएर बुझ्नै पर्छ वचनद्वारा आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति निश्चित भएको मानिस नरकमा जानु पर्दैन हामीहरूले स्वर्गको अनन्त जीवन पाएको छ यो अन्नको सुसमाचार तिन अध्येको छत्तिस पदमा जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ भन्नुभएको छ विश्वास गर्नेहरूले स्वर्गको अनन्त जीवन पाएको छ विश्वास गरेकोहरूसँग स्वर्गको अनन्त जीवन छ अविश्वासी मानिसहरू धेरै छन् अविश्वास सबैभन्दा अनज्ञकारी क्या क्या हो अनज्ञकारीहरूले क्या क्या जीवन देख्दैन त्यसमाथि परमेश्वरज्यूको क्रोध रहिरहन्छ भन्नुभएको छन् आफ्नो आत्माको अनन्तको उदार मुक्ति नलिएको मानिसहरूले स्वर्गको अनन्त जीवन पाएको छैन उनीहरूको शिरमाथि परमेश्वरजीको क्रोध र दण्डा रहिरहन्छ अति नै धारिलो तरबार शिरमाथि सधैँ भयो भने खतरा जीवन हुन्छ सुतेको समयमा पनि शिरमाथि कुनै ठाउँमा गएको समयमा पनि शिरमाथि धारिलो तरबार भयो भने खतरा हुन्छ खस्यो भने उसको शिरमा लागेर मर्छ परमेश्वरज्यूको क्रोध त्यसमाथि रहिरहन्छ भनेर डर लाग्दो वचन भन्नुभएको छ वचन सुनेर पनि उधार, उधार मुक्ति म पछि लिन्छु भन्ने मानिसहरू पनि धेरै छन् उनीहरूले गलत विचार गरेको हो आफ्नो आत्माको अनन्तको उधार मुक्ति पछि नपाउन पनि सक्छन् यति महान मुक्तिको वास्ता राखेन भने भन्नुभएको छ अति नै ठुलो महान मुक्तिको वास्ता नगर्ने मानिसहरू धेरै छन् सित्तैमा दिनुभएको कारण पछि लिन्छु भन्ने मानिसहरू पनि धेरै छन् यस्तो मन भएको मानिसले मर्ने समय समय नपाउन पनि सक्छन् दानिलको पुस्तक बाह्र दिएको दुई पदको वचन सँगै पढ्ने छौँ दानिलको पुस्तक बाह्र दिएको दुई पदको वचन सँगै पढ्ने छौँ दानिलको पुस्तक बाह्र दिएको दुई पदको वचन सँगै पढ्ने छौँ दानियलको पुस्तक बाह्र दिग द्विपदको वचन सँगै पढ्नेछौँ सँगै पढौँ पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्ने छन् केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्मा र अनन्त तिरस्कारको लागि पुरानो करारको पुस्तक दानियलमा अचम्मको वचन भन्नुभएको छ पृथ्वीको धुलोमा सुतेका भिडहरू भनेको मृत्यु भएको मानिसहरू हो लाजरस र मृत्यु भइसकेको थियो तर यसो प्रभुजूले लाजरस सुतेको छ उठाउन जाउँ भन्नुभएको थियो मृत्यु भएको मानिसहरू सुतेको मानिसहरू हो पृथ्वीको धुलोमा सुतेकाहरू केही अनन्त जीवनको लागि उठ्नेछन् भन्नुभएको छ यो हन्नको सुसमाचार पाँच अध्यायको अठाइस र उनातिस पदको वचनमा सिहानमा हुनेहरू सबैले उहाँको स्वर सुन्ने छन् र बाहिर निस्किआ आउनेछन् सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानका निम्ति भन्नुभएको छ नैतिकताको सुकर्म गर्नेहरूले अनन्त जीवन पाउँछ भनेको कुरा होइन आफ्नो आत्मको अनन्तको उदार मुक्ति अन पाएको मानिसहरूले सुकर्मको जीवन जिउँछन् सुकर्म गरेर आफ्नो आत्मको अनन्तको उदार मुक्ति पाएको होइन मानिसले उल्टो विचार गर्नु हुँदैन सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति निस्किए आउँछन् आफ्नो आत्माको अनन्तको मुक्ति पाएको मानिसहरूले असल जीवन पाएको छ परमेश्वर पिताजीले असल जीवन दिनुभएको छ परमेश्वर पिताजी पवित्र पिताजी हुनुहुन्छ हाम्रो बाँकी जीवन पवित्र बगालमा जिउन राख्नु भएको छ पवित्र आत्माज्यू पवित्र बगालमा रहनु भएको छ सांसारिक शारीरिक मानिसहरूले जस्तै पाप गरेर मन परि जिउन सक्दैन असल जीवन जिउने मानिसहरू जीवनको निम्ति पुनरुत्थान हुन्छ स्वर्गको अनन्त जीवनको लागि पुनरुत्थान हुन्छ कुकरमा गर्नेहरू नरकको अनन्त दण्डको लागि पुनरुत्थान हुन्छ चिहान मानिसको विश्राम गर्ने ठाउँ होइन यस्तो वचन बाइबलमा धेरै छन् चिहान अनन्तको विश्राम ठाउँ होइन आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको मानिसहरू पनि चिहानबाट निस्केर आउनुपर्छ शरीर चिहानबाट र आत्मा नरकलोकबाट निस्केर आउनुपर्छ आत्मा र शरीर दुवैले परमेश्वजीको अगाडि खडा भएर इन्साफ पाउँछ त्यसपछि दोस्रो मृत्यु अनन्तको नरकभित्र तिनीहरूलाई दण्डको लागि फाल्नु हुन्छन् कुकरमा गर्नेहरू दण्डज्ञाको लागि पुनरुत्थान हुन्छ भन्नुभएको छ दानियल बारोको दुई पदमा पनि पृथ्वीको धुलोमा सुतेको भिडहरू उड्छन् केही अनन्त जीवनको लागि स्वर्गमा जानको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि नरकमा जानको लागि भन्नुभएको छ आफ्नो आत्माको अनन्तको उदार मुक्ति इन्कार गर्नेहरू शर्ममा पर्न अनन्तको नरकमा अनन्तको दण्ड भोग्न जानुपर्छ नरक अनन्तसम्म दण्ड भोग्ने ठाउँ हो वास्तवमा नरक मानिसलाई पठाउनको लागि बनाएको होइन पतन भएको शैतान र उसको दूतहरूलाई पठाउनको लागि परमेश्वरजीले बनाउनु भएको ठाउँ हो मथिको सुसमाचार पच्चिस अध्ययन एकचालिस पदको वचनमा श्रापित मानिसहरू हो महबाट मा दूर हौ दियावलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाओ भन्नुभएको छ आफ्नो आत्माको अनन्तको उदार मुक्तिलाई इन्कार गरेको मानिसहरू अनन्तको नरकमा दण्ड भग्न जानुपर्छ एक यो दुई अधिको पच्चिस पद सँगै पढ्ने छौँ एक योना दुई अधिको पच्चिस पद सँगै पढ्ने एक यो दुई अधिको पच्चिस पद सँगै पढ्ने छौँ उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो अनन्त जीवन परमेश्वरज्यूले हामीहरूलाई अनन्त जीवनको प्रतिज्ञा गरिदिनु भएको छ प्रतिज्ञा यही हो अनन्त जीवन भन्नुभएको छ स्वर्गको अनन्त जीवन दिनका लागि परमेश्वरज्यूले प्रतिज्ञा दिनुभएको छ परमेश्वरज्यूले आफ्नो प्रतिज्ञा पुरा गरिदिनुहुन्छन् स्वर्गको अनन्त जीवन दिनको लागि हामीहरूलाई नरको दण्डबाट उद्धार गरिदिनु भएको छ एक यौवन पाँचको एघार र बाह्र पदको वचन सँगै पढ्ने पढ्नेछौँ एक यौवन पाँचको एघार र बाह्र पद सँगै पढ्ने छौँ सँगै पढौँ गवाई चाहिँ यो हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ जससँग पुत्र हुनुहुन्छ त्यससँग अनन्त जीवन छ जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन परमेश्वर परमेश्वरज्यूले हामीहरूलाई स्वर्गको अनन्त जीवन दिनुभएको छ परमेश्वरज्यूको जीवन स्वर्गको अनन्त जीवन हामीहरूलाई दिनुभएको छ यो कुरालाई सबैजनाले हरेक समय ध्यान दिनुपर्छ तेह्र पदको वचनलाई पनि सँगै पढ्ने छौ सँगै पढाउँ तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु अनन्त जीवनको विषयमा शङ्का नहुने गरी परमेश्वरजीको पुत्र यशो क्रिसद्वारा स्वर्गको अनन्त जीवन पाएको छ भनेर स्पष्टसँग लेखेर दिनुभएको छ स्वर्गको अनन्त जीवन पाएको छ भनेर स्पष्ट गरी सबैजनाले बुझ्नुपर्छ हामीहरूलाई संसारको शरीरको क्षणिक सुख विलासीको जीवन जिउन उद्धार दिनुभएको होइन यो संसार श्राप पाएको संसार हो शैतानले शासन गरेको संसार हो परमेश्वरज्यूको प्रिय पुत्रलाई पक्रेर क्रुसमा टाँगेर मारेको श्रापित संसार हो यसु प्रभुज्यूको प्रेरितहरूलाई सताएको भोकाइ राखेको दुःख कष्ट दिएको पिटेको घाँटी काटेर मारेको संसार हो यो संसारको महिमा खोज्नु हुँदैन यो संसारमा अनन्तसम्म जिउन चाहना गरेको गलत हुन्छ यसो क्रिससँगै महिमित हुन अब यो संसारमा सुसमाचार प्रचार गर्नको लागि हामीहरूले यसो क्रिससँगै दुःख कष्ट पाउँछ फिलिपीको पुस्तक एक एकअनातिस पदको वचनमा क्रिसको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन तर क्रिसको खातिर दुःख पनि भोग्नुपर्छ भन्नुभएको छन् आफ्ना आत्मको अनन्तको मुक्ति पाएको मानिसहरूले प्रभुजीको अनुग्रहलाई विश्वास गरेर दुःख भोक्न जीवन दिनुभएको हो धन्यवादी भएर दुःख कष्ट नपाएर जिएको जीवन पनि राम्रो कुरा हो तर धेरै दुःख कष्ट भोकेर प्रभुज्यूसँग मात्र सन्तुष्ट भएर प्रभुजूसँग मात्र भरोसा गरेर प्रभुजीको मात्र इच्छा पुरा गरेर जिएको जीवनलाई प्रभुजूले झन् महत्त्वपूर्ण सुन्दर जीवन देख्नुहुन्छ प्रेरितको पुस्तकमा हेर्नुभयो भने प्रेरितहरूले धेरै दुःख कष्ट सतावट भोग्नु भएको देख्न पाउँछौँ सुख सुविधा आरामको आशिष होइन सबैजनालाई सहित हुन दिनुभएको छ यसो प्रभुजीले पनि यसरी जिउनु भएको छ हामीहरूलाई पनि यसरी जिउन उदाहरण दिनुभएको छ आफूलाई इन्कार गरेर आफ्नो क्रुस बोकेर प्रभुजीलाई पछ्याएर जिउन दिनुभएको छ यसरी जिउन सजिलो हुँदैन किन यसरी जिउन दिनुभएको हो भने यसरी जिएको जीवन विश्वास भएको साक्षी हो विश्वास भएको प्रमाण हो अझै झन् ठुलो महिमा दिनको लागि यसरी जिउन दिनुभएको छ आरामको जीवन सुख सुविधा विलासीको जीवन साँचो क्रिस्चियनहरूको जीवन होइन युरोपको क्रिस्चियन भन्ने मानिसहरूले साँचो नयाँ जन्मको जीवन आत्मको उदार मुक्तिको जीवन निभाइसकेको जस्तो छ तर उनीहरूले परमेश्वरजीको अनुग्रह र आशिषले हामीहरू सुख सुविधा विलासीको जीवन जिउन पाएको छ भन्छन् त्यस्तो जीवन परमेश्वरजीको आशिष पाएको जीवन होइन परमेश्वरजीको प्रिय पुत्रलाई इन्कार गरेको संसार हो प्रेरितहरूलाई भोको नाङ्गो बनाएर हत्या गरेको संसार हो आज भोलिको क्रिस्चियन भन्ने मानिसहरूले पनि धेरै संसारिक शारीरिक अभिलाषी जीवन जिउँछन् आफ्नो आत्माको अनन्तको उदार मुक्ति पाएपछि हामीहरूलाई संसारको शरीरको नष्ट हुने कुराहरूको लागि जिउने इच्छा हुँदैन यस्तो कुराहरूको लागि आशिष माग्दैनौँ धनी भएको पाप होइन तर होसियार भएन भने परमेश्वरज्यूदेखि टाढा जान्छन् शरीरको संसारको सुख सुविधा भयो भने आत्माको उदार मुक्तिको वास्ता मानिसहरूले गर्दैन धनी मानिस स्वर्गमा जान कठिन हुन्छ भन्नुभएको छन् ठुलो धनी मानिस स्वर्गमा जान सक्न निश्चित भएको कुरा अचम्मको काम हो हृदयमा गरिब भएको धनी मानिसले पनि आफ्नो आत्मको अनन्तको उदार मुक्ति लिन सजिलो हुन्छ आफ्नो आत्मको अनन्तको उदार मुक्ति पाएको मानिस पनि सुख सुविधा भयो भने क्रिस्टियन जीवन जिउन जीवन गाह्रो हुन्छ शरीरको संसारको जीवन जिउन सजिलो भयो भने क्रिस्टियन जीवन जिउन जीवन गाह्रो हुन्छ यस्तो मानिसले परमेश्वरज्यूसँग मात्र भरोसा गरेर जिउँदैन सतावटमा दुःख कष्टमा प्रभुज्यूसँग मात्र सन्तुष्ट भएर खुसी आनन्द हुनुपर्छ प्रभुज्यूले दिनुभएको खुसी आनन्द र संसारले दिएको खुसी आनन्द मिसाउनु हुँदैन स्पष्टसँग छुट्ट्याउनुपर्छ गरिब हुनुपर्छ भनेको कुरा होइन धनी मानिसले पनि आफ्नो सम्पत्ति प्रभुज्यूलाई अर्पण गर्नुपर्छ गरिब भए तापनि प्रभुज्यूसँग मात्र सन्तुष्टि जीवन जिउनुपर्छ पर्छ प्रेरितले गरिब हुँदा पनि धनी हुँदा पनि सबै अवस्थामा प्रभुज्यूसँग मात्र सन्तुष्टि हुन सिक्नु भएको थियो परमेश्वरज्यूले हामीहरूलाई समय समयमा प्रशस्तसँग उपभोग गर्न पनि दिनुहुन्छन् अनि कुनै समयमा सबै लानु पनि हुन्छन् यसले के गर्दो रहेछ भनेर परमेश्वरजीले हेर्नुहुन्छ अयुबले पनि परमेश्वरजीबाट धेरै सम्पत्ति पाएको थियो तर सैतानले अयुबलाई परमेश्वरजीले धेरै आशिषहरू दिनुभएको कारण अयुबले परमेश्वरजीलाई आदर गरेको हो भनेर दुष्ट कुरा गरेको थियो यसकारण परमेश्वरजीले होइन भन्नुभएको थियो यसकारण अयुबको सबै कुरा लैजाऊ तर अयुबको जीवनलाई केही पनि नगर भनेर परमेश्वरजीले भन्नुभएको थियो दसजना छोरा छोरीहरू एकै दिनमा सबै मरेको थियो सबै धन सम्पत्तिहरू डाँकुहरू आएर लुटेर लगेको थियो अयुबको सबै शरीरमा रोग लागेको थियो अयुबले खरानीमा बसेर माटोको भाँडाको टुक्राले आफ्नो घाउ खटिएर कन्याएर बसेको थियो आफ्नो जन्मदिनलाई धिकारेको थियो अयुबको पत्नीले अयुबलाई परमेश्वरले सरापेर मर भनेको थियो अयुबको पत्नीले दुष्ट विचार गरेको थियो दुष्ट कुरा गरेको थियो तर अयुबले दिनहुने पनि परमेश्वरज्यू नै हो लानुहुने पनि परमेश्वरज्यू नै हो परमेश्वरज्यूको प्रशंसा होस् भनेको थियो अति नै दुःखको अवस्थामा पनि दिनुहुने पनि परमेश्वरज्यू नै हो लानुहुने पनि परमेश्वरज्यू नै हो भनेर अयुबले भनेको छ परमेश्वरज्यूको विरोध अयुबले गरेको थिएन अयुबको जाँचपछि अयुबले परमेश्वरज्यूबाट दोब्बर आशिष पाएको छ याकुको पुस्तक पाँच अध्यायमा हेर्नुभयो भने अयुपले यो संसारमा मात्र होइन स्वर्गमा पनि प्रशस्त गरी परमेश्वरज्यूबाट आशिष पाएको बुझ्न सक्छौँ हामीहरूले स्वर्गको अनन्त जीवन पाएको छ यो कुरालाई एकछिन पनि हुँदैन स्वर्गको अनन्त जीवन पाएको मानिस मृत्युसँग पनि डराउँदैन अनन्त जीवन पाएको मानिस कुनै कुणा पनि कुरासँग डराउँदैन स्वर्गको अनन्त जीवन पाएको मानिस मर्ने बित्तिकै तुरुन्तै स्वर्गमा जान पाउँछ यसकारण डराउँदैन मर्नको लागि नडराउने मानिस डराउने मानिसहरूभन्दा धेरै गुणा बलियो हुन्छ मर्न नडराउने मानिसले मरेन भने बाँच्न पाउँछ भनेर बुझेको हुन्छ मर्दकाईले यस्तोहरूलाई राजाको अगाडि गएर रा आफ्नो जातिहरूको कुरा गर भनेको थियो राजाले बोलाएन भने म राजाको अगाडि जान सक्दैन राजाले नबोलाइकन राजाको अगाडि गयो भने म मर्नुपर्छ भनेको थियो यसकारण मर्दकाईले यसहरूलाई यस्तो कुरा नगर अब तिम्रो मानिसहरू सबैजना मर्नुपर्ने अवस्था भएको छ तिमी मात्र बाँच्ने हो भनेको थियो यसकारण इस यसरले हुन्छ म राजाको अगाडि जान्छु म भन्छु मर्नु परे तापनि मरोस् भनेर गएर भनेको थियो त्यहाँ स्तर मर्नु परेको थिएन प्रभुजीको लागि मर्न चाहनेहरू जिउँछन् भन्नुभएको छ इसरालीहरू मर्नुपर्ने अवस्था भएको थियो तर स्तरको माध्यमबाट परमेश्वरज्यूले सुरक्षा गरिदिनु भएको थियो परमेश्वरजीको मानिसहरूको दुःख कष्टबाट परमेश्वरज्यूले हामीहरूलाई आशिष दिनुभएको छ सुरक्षा गरिदिनु भएको छ हामीहरूलाई अनन्त जीवन दिनुभएको छ यो अनको सुसमाचार छ अध्ययको उनान्चालिस पदको वचनमा उहाँले दिनुभएकोहरूमध्ये एकजना पनि नगुमाऊ भनेर यसो प्रभुजीले भन्नुभएको छ आफ्नो आत्माको अनन्त उधार मुक्ति लिएको मानिसहरू प्रभुजीको हातभित्र छन् एकजना पनि नष्ट हुँदैन एकजना पनि नहराउने एक गरी प्रभुजीको हातभित्र राख्नु भएको हो छ माछाहरूलाई हेर्नुभयो भने आमा माछाले आफ्नो मुख खोलेपछि भुरा माछाहरू त्यहाँबाट सबै निस्केर आउँछन् अर्को ठुलो शत्रु माछाहरू आएर खान खोज्यो भने आमाले मुख खोलिदिएपछि त्यो सबै भुरा माछाहरू मुखभित्र गएर बस्छन् यसरी सुरक्षा हुन्छन् माछाको आमाले आफ्नो भुराहरूलाई मुखभित्र राखेर रा सुरक्षा गर्छन् शत्रुहरू आयो भने सबै भुरा माछाहरू आमाको मुखभित्र जान्छन् सुरक्षा भएपछि आमाको मुखबाट सबै भुरा माछाहरू बाहिर निस्कन्छन् आमा माछाले मारेर खाँदैन आफ्नो मुखभित्र राखेर रा सुरक्षा गर्छन् हामीहरू परमेश्वरजीको हातभित्र छौँ आफ्नो आत्माको अनन्तको उधार मुक्ति लिएको मानिसहरू हरेक समय परमेश्वर पिताजीको सुरक्षामा हुन्छन् यो अन्नको सुसमाचार तिन अध्ययनको तिन पदको वचन सँगै पढ्ने छौँ यो अन्नको सुसमाचार तिन अध्ययनको तिन पदको वचन सँगै पढ्ने छौँ यो सुसमाचार तिन अध्येको तिन पदको वचन सँगै पढ्ने छौँ सँगै पढौँ यसुले तिनलाई जवाब दिनुभयो साँच्चै म तिमीलाई भन्दछु कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन अति नै महत्त्वपूर्ण वचन भन्नुभएको छ नयाँ गरेर फेरि नजन्मेको सबै मानिसहरूले परमेश्वरज्यूको राज्य देख्न सक्दैन भन्नुभएको छ देख्न सक्दैन भनेको प्रवेश गर्न पाउँदैन भनेको वचनभन्दा पनि कडा वचन हो देख्न पाएन भने प्रवेश गर्न पनि सक्दैन अनन्तको स्वर्गमा प्रवेश गर्नको लागि मानिस नयाँ गरेर फेरि जन्मेको हुनै पर्छ यो वचन निको देमस भन्ने महासभाको सदस्यलाई भन्नुभएको थियो परमेश्वरज्यूको दृष्टिमा निकोदेमस छानिएको जाति थियो यहुदी धर्मको महासभाको सदस्य थियो धर्मगुरु थियो धर्मको विषयमा ठिक बेठिक न्याय गर्ने मानिस थियो दण्ड दिने र इनाम दिने अधिकार पाएको मानिस थियो यो निकोदेमसले राति यशु प्रभुजीलाई भेट्न आएको थियो तपाईँ परमेश्वरज्यूबाट आउनुभएको शिक्षक हुनुहुन्छ भनेर यसुज्यूलाई भनेको थियो परमेश्वरज्यू नै सँगै रहिदिनु भएन भने तपाईँले गर्नुभएको काम कसैले पनि गर्न सक्दैन भनेको थियो यसुज्यूको लागि खुसीको काम भएको थियो उच्च पदमा भएको निको देमसले राति येसु प्रभुजीलाई भेट्न आएको थियो यसु प्रभुजीलाई निको देमसले स्वीकार गरेको थियो अर्को धर्मगुरुहरूले यसु प्रभुजीलाई निन्दा गरेर मार्न खोजेको थियो तर निको देमसले चाहिँ यसुजीलाई भेट्न गएको थियो निको देमस नैतिक जीवनमा असल मानिस थियो व्यवस्था पालना गर्ने महासभाको सदस्य थियो तर त्यस्तो कुनै पनि कुराहरूले स्वर्गमा जान पाउँदैन परमेश्वरज्यूको राज्य देख्न पाउँदैन यसु प्रभुजी नरकमा जानुपर्ने पापीहरूलाई उद्धार गरेर स्वर्गमा लानको लागि आउनुभएको थियो यसु प्रभुजीले निको देमसलाई देख्नुहुँदा निको देमस असल मानिस थियो तर स्वर्गमा प्रवेश गर्न सक्ने मानिस थिएन निको देमसको प्रश्न यसु प्रभुजीलाई थाहा थियो धेरै कुराहरू बुझेको भन्दा पनि आज मर्यो भने नरकमा जानुपर्छ अथवा स्वर्गमा जान पाउँछ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो साँचो साँचो म तिमीलाई भन्दछु भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा म तिमीलाई भन्छु भन्नुभएको कुरा हो मानिस नयाँ गरेर फेरि नजन्मेसम्म परमेश्वरजीको राज्य देख्न सक्दैन भन्नुभएको छ नयाँ गरेर फेरि जन्मनुपर्छ भनेको फेरि पनि दोस्रो चोटि जन्मनुपर्छ भनेको हो इङ्लिसमा बोर्न एगेन भनेको छ फेरि जन्मनुपर्छ भन्नुभएको छ दुईचोटि जन्मने कुराहरू धेरै छन् चराहरूले अन्डा पारेर ओथ्रेपछि बच्चा कोराल्छन् ठुलो भएपछि उड्छन् कुखुराले अन्डा निकालेर ओथ्रेर तिन हप्तापछि चल्ला निस्कन्छन् यसरी दुईचोटि जन्मन्छन् पातहरू खाएर जिउने किरा घिनलाग्दो किरा घिसार्दै हिँड्ने झुसीले किरा केही समयपछि सुन्दर पुतली भएर उडेर जान्छन् पुतलीहरूले उडेर महासागरलाई पनि नागेर जान्छन् सानो सानो पुतलीहरूले पनि यसरी जान्छन् पुतली पनि अचम्मको हुन्छन् घिनलाग्दो झुसीले किरा परिवर्तन भएर सुन्दर पुतली भएर उडेर जान्छन् घिनलाग्दो फोहोरी मानिसले नयाँ गरेर फेरि जन्मे भने झन् झन् माथि माथि गएर परमेश्वरजी हुनुभएको स्वर्गमा पुग्छन् नयाँ गरेर फेरि नजन्मेको मानिसले परमेश्वरजीको राज्य देख्न सक्दैन भन्नुभएको छ निको देमस अचम्म भएको थियो म वृद्ध भइसकेको छु म आमाको गर्भभित्र गएर फेरि जन्मन सक्छ र भनेर सोधेको थियो आमाको गर्भभित्र गएर फेरि आउनुपर्छ भनेर अचम्म भएको थियो निको देमसको आम आमा जीवित भएको भए पनि त्यसरी गर्भभित्र गएर फेरि आउन सक्दैन यसरी गऱ्यो भने आमाको पनि मृत्यु हुन्छ निको देमसले अचम्मको कुरा नहुने कुरा गर्दै थियो यसु प्रभुजीले आत्मामा नयाँ गरेर फेरि जन्मने कुरा भन्नुभएको थियो यसु प्रभुजीले शरीरबाट जन्मेको शरीर हो पवित्र आत्माबाट जन्मेको आत्मा हो भन्नुभएको छ निको देमोस नैतिकतामा समाजमा धर्म कर्ममा असल मानिस भए तापनि यो कुरा आत्माबाट होइन शरीरबाट भएको हो शरीरबाट जन्मेको अन्तसम्म शरीर नै हुन्छन् पवित्र आत्माबाट जन्मेको आत्मा हो भन्नुभएको छ पवित्र आत्माबाट जन्मेको परमेश्वरज्यूबाट जन्मेको हो पवित्र आत्माबाट जन्मेको आत्मा हो मैले तिमीलाई नयाँ गरेर फेरि जन्मनुपर्छ भन्दा तिमी अचम्म नमान भन्नुभएको हो छ आज भोलिको प्रख्यात पास्टरहरूले दिनुभएको प्रवचन सुन्यो भने अचम्म हुन्छ प्रख्यात शब्दहरू छानेर बोल्छन् राम्रोसँग बोल्छन् तर नयाँ गरेर फेरि जन्मनुपर्छ भन्दैन पश्चाताप गर्नुपर्छ भन्दैन नरको कुरा भन्दैन स्वर्गको कुरा पनि भन्दैन असल काम गर्ने मानिस जोसिलो मानिस स्वर्गमा जान्छ ठुलो इनाम पाउँछ यस्तो मानिस राम्रो विश्वास भएको मानिस हो भन्छन् उनीहरूले आफ्नो नयाँ जन्मको गवाई भन्दैन जोन वेस्ले पास्टर भएको चौध वर्षपछि नयाँ गरेर जन्मेको गवाही दिनुभएको थियो भाइ चार्ल्स वेस्ले जोन वेस्ले भन्दा एक हप्ता अगाडि नयाँ जन्म पाएको कुरा भन्नुभएको थियो चार्ल्स स्पर्जन भन्ने मानिसले हिउँ धेरै परेको कारण आफू गइरहेको मण्डलीमा जान नसकेको कारण बुधबारको बेलुकी आफू गइरहेको मण्डलीमा जाने बाटोमा गाउँको सानो मण्डलीभित्र गएको थियो यो मण्डलीको पास्टर पनि हिउँ धेरै परेको कारण यो समय मण्डलीमा आउन सकेको थिएन यसकारण अनुहार पनि राम्रो नभएको एकजना जवान केटाले अगाडि गएर यसैको पुस्तक पैँतालिस अध्यको बाइस पदको वचन पढेको थियो हे पृथ्वीको पल्लो छेउका हो मतिर र उधार पाऊ भनेर वचन पढेपछि निरन्तर उहाँतिर हेर उहाँतिर हेर भनेर क्रुसमा मरिदिनु भएको छ रगतको थोपा थोपा झरिरहेको छ भनेर निरन्तर भनिरहेको थियो यसकारण चार्ल्स स्पर्जन हाँसिरहेको थियो जवान चार्ल्स स्पन यो मण्डलीमा पहिलोचोटि गएको थियो वचन प्रचार गर्ने जवान केटाले चार्ल्स स्पर्जनलाई ए जवान मानिस मलाई होइन प्रभुजीलाई हेर भनेको थियो त्यो समय चार्ल्स स्पर्जनको आत्मिक आँखा खोलेको थियो क्रुसमा मरिदिनु भएको येसुजीलाई पहिलोचोटि देखेको थियो पवित्र आत्मा ज्यूले यसरी काम गरिदिनु भएको थियो अनुहार पनि राम्रो नभएको जवान केटाले वचन प्रचार गरेको थियो प्रचार गरेको वचन ठिकसँग बुझेको थियो सबैजनाको आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको र लिएको दिन हुन्छन् अमेरिकाको डिएल मुडीले पनि मण्डलीको बाल बालसङ्गतिको शिक्षकले प्रचार गरेको वचन सुनेर आफ्नो आत्माको अनन्तको उधार मुक्ति पाएको थियो समय दिन याद नआए तापनि भन्न नसके तापनि तर आफ्नो आत्माको अनन्तको उधार मुक्ति पाएर लिएको समय र दिन पक्क गरी छ स्पष्ट गरी बुझेको समय र दिन छ नयाँ गरेर जन्मेको दिन छ मैले आत्माको अनन्तको उधार मुक्ति पाएको साठी वर्ष भइसकेको छ मैले आत्माको अनन्तको उदार मुक्ति पाएको त्यो क्षण अहिले पनि स्पष्ट गरी याद छ अर्को कुराहरू धेरै भुलेको छ तर आत्माको अनन्तको उदार मुक्ति पाएको त्यो क्षण स्पष्ट गरी याद छ यो कुरा कहिले पनि भुल्न सक्दैन आफ्नो आत्माको अनन्तको उदार मुक्ति पाएको दिन स्वर्गको खुसी आनन्द पाएको दिन छ नयाँ गरेर जन्मेको दिन छ यो तिनको पाँच पदमा साँचो साँचो म तिमीलाई भन्दछु कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न पाउँदैन भनेर यसो प्रभुजीले भन्नुभएको छ तिन पदको वचनमा देख्न सक्दैन भन्नुभएको छ पाँच पदमा पस्न पाउँदैन भन्नुभएको छ पानी र आत्माद्वारा जन्मनुपर्छ भन्नुभएको छ कुनै कुनै मानिसले पानी र आत्माद्वारा जन्मनुपर्छ भनेको कुरा आँसु निकालेर सिङ्गान निकालेर प्रार्थना गरेर देखेको अनौठो दृश्यलाई पवित्र आत्मा भन्छन् कुनै कुनै मानिसले बत्तिसमा लिएर प्रार्थना गरेर अनौठो कुराहरू महसुस गरेको कुरालाई पानी र आत्माबाट जन्मेको भन्छन् उनीहरूले आफ्नो मन मनगणन्त कुराहरू गर्छन् पानी र आत्माद्वारा जन्म भनेको त्यस्तो कुरा होइन पानीले परमेश्वरजीको धार्मिक न्यायलाई देखाएको हो नुहाको समयमा परमेश्वरजीले संसारलाई न्याय गर्नुभएको थियो पापीहरूलाई परमेश्वरजीले न्याय गर्नु भएर दण्ड दिनुभएको थियो इस्रालीहरू मिश्रादेशबाट निस्केर आएपछि अगाडिपट्टि लाल समुद्रले छेकेको थियो लाल समुद्र अचम्म प्रकारले दुई भाग भएर ओबानो जमिनबाट इस्रालीहरूले गएको थियो इस्रालीहरूलाई पछ्याएर आएको मिश्रीहरू सबैजना पानी फेरि फर्केर आएर मरेको थियो यो, यो घटनालाई एक ओरन्तीको पुस्तक दस अध्यायमा समुद्रको बिचबाट गएको कुरालाई बत्तिसमा लिएको कुरा भन्नुभएको छ बत्तिसमा पानीमा लिन्छन् इस्रालीहरू पानीभित्रबाट गएको थियो मिश्री सेनाहरू पानीभित्र डुबेर मरेको थियो हामीहरूले बत्तिसमा लिएर भित्री मानिस जीवित भएको र शरीरमा भएको समयमा गरेको सबै पापी मानिस मरेको कुरा प्रकट गर्छौँ प्रभुज्यूसँगै मरेको र प्रभुज्यूसँगै जीवित भएको कुरा बत्तिसमा लिएर प्रकट गर्छौँ पापी मानिस मरेर धर्मी भएर जीवित भएको प्रकट गर्छौँ यो कुरा पानी र आत्मा हो एक पत्रुसको पुस्तक एक एघेको तिन र पदको वचन सँगै पढ्ने छौँ एक पत्रुसको पुस्तक एक एघेको तिन र चार पदको वचन सँगै पढ्ने छौँ एक पत्रुसको पुस्तक एक एघेको तिन र चार पदको वचनसँगै पढ्ने छौँ सँगै पढौँ परमेश्वर र हाम्रा प्रभु यशु क्रिसका पिता धन्यका हुनुहुन्छ उहाँको महान कृपाले मृतकबाट यशु क्रिसको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी विशुद्ध र नवैलनी किसिमका छन् एक पत्रुसको पुस्तक नयाँ गरेर जन्मेको मानिसको लागि लेखेर दिनुभएको वचन हो हाम्रो प्रभु यसु क्रिसको पिताको महान कृपाले मृतकबाट यशु क्रिसको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ भन्नुभएको छ यशु क्रिसको मृत्यु र पुनरुत्थानद्वारा नयाँ गरी जन्मेका छौँ भन्नुभएको छ यसु क्रिसको मृत्युले पापको कारण हामीहरूले पाउने न्याय र दण्ड पुरा गरिदिनु भएको छ हामीहरूले पाउने न्याय र दण्ड यसो क्रिसले क्रुसमा मरिदिनु भएको मृत्युबाट अन्त गरिदिनु भएको छ यसु क्रिसको पुनरुत्थानले हामीलाई नयाँ जीवन दिनुभएको छ पानी र आत्मा यशुजीको मृत्यु र पुनरुत्थान हो प्रयासित र नयाँ जीवन हो यो दुईवटा कुराहरू सिकाउनु भएको छ यसु क्रिस मृत्युबाट पुनरुत्थान हुनु भएर हामीहरूलाई नयाँ गरी जन्माउनु भएको छ प्रयासित र नयाँ जीवन मृत्यु र पुनरुत्थान छ यसु प्रभुजीले बत्तिसमा लिन यर्दन नदीभित्र डुब्नु भएको कुराले यसु प्रभुजी मर्नु हुने कुरा च्यानभित्र गाड्नु हुने कुरा अनि भित्रबाट बाहिर निस्कनु भएको कुराले यसु प्रभुजीको पुनरुत्थान हुने कुरा सिकाउनु भएको थियो त्यसपछि स्वर्गको ढोका खोलेर स्वर्गबाट आवाज आएको थियो यिनी मेरा प्रिय पुत्रा हो यिनीसँग म अति खुसी छु भन्नुभएको थियो हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको समयमा पवित्र आत्मा पनि पाएको छ अपराध र पापमा मरेको आत्मा जीवित भएको छ यो कुरा पुनरुत्थानको नयाँ जीवन हो रोमीको पुस्तक छ अध्यको पदमा यसो क्रिस मरेकाहरूबाट जीवित हुनुभएको छ अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन भन्नुभएको छ नयाँ गरेर जन्मेको जीवनलाई अब मृत्युले राज्य गर्न पाउँदैन नयाँ गरेर जन्मेको मानिस नरकमा जानु पर्दैन यसु क्रिसको पुनरुत्थानद्वारा नयाँ जीवन दिनुभएको छ स्वर्गको जीवित आशा दिनुभएको छ नयाँ गरेर जन्मेको मानिससँग अनन्तको आशा स्वर्गको जीवित आशा छ चा। अब चाँडै नष्ट हुने संसारमा सुख विलासीको जीवन जिउने आशा होइन स्वर्गको अनन्त जीवनको आशा हामीहरूले पाएको छ रोमीको पुस्तक आठदेखिको चौबिस पदमा आशामा हामीले मुक्ति पाएका छौँ भन्नुभएको छ अनन्तको स्वर्गको आशामा हामीहरूले मुक्ति पाएको छ चा। अब चाँडै नष्ट हुने यो संसारमा सुख विलासीको जीवन जिउनका लागि पाएको मुक्ति होइन इङ्ल्यान्ड देशको महारानी एलिजाबेथ द्वितीय पनि सत्तरी वर्षसम्म राजगद्दीमा बसेर छयानब्बे वर्षको उमेरमा केही दिन अगाडि मृत्यु भएको छ महाराजा महारानी भए तापनि मृत्यु हुन्छ यो संसारलाई सबैजनाले छोड्नै पर्छ यो संसारमा समय पुगेपछि सबै मानिसहरूको मृत्यु हुन्छ तपाईँ पनि जानुपर्छ म पनि जानुपर्छ सबैजना जानुपर्छ कहाँ जानुपर्छ यो कुरालाई ध्यान दिनुपर्छ यो संसार मानिसको लागि परदेश हो हामी परदेशी हो हाम्रो घर स्वर्गमा छ हामीहरूलाई स्वर्गदूतहरूले बोलाउँदैछन् यो संसार हाम्रो अनन्तको वासस्थान होइन स्वर्गदूतहरूले हामीहरूलाई स्वर्गमा निरन्तर बोलाइरहनु भएको छ प्रियहरू हामीहरू सबैजना स्वर्गमै जानुपर्छ हामीहरूलाई जीवित आशा दिनुभएको छ अविनाशी विशुद्ध र न अहिले नै स्वर्गको उत्तराधिकार दिनुभएको छ यो वर्तमान संसार फोहोर छ गन्ध छ अब चाँडै नै नष्ट हुन्छन् यो वर्तमान संसारको अन्त अब अति नै नजिक भइसकेको छ यो क्षणिक संसारको धन सम्पत्ति मान सम्मानमा घमण्ड गर्ने निर्बुद्धि मूर्ख मानिसहरू अति नै धेरै छन् तिनीहरूले मृत्युपछि अनन्त जीवन जिउन कहाँ जानुपर्छ भनेर ध्यान दिएको छैन टोल्स टोय स्टोरीको रमाइलो कार्टुन बनाएको छ कुनै मानिस जङ्गलमा गएको थियो बाघले उसलाई खानको लागि लखेटेको थियो यसकारण ऊ भागेको थियो ऊ भिरबाट खसेर एउटा सानो रुख समातेर बसेको थियो त्यहाँ भिर मह पनि थियो उसले यो सानो रुखलाई समातेर बसिरहेको थियो बाघले माथिबाट तल उसलाई हेरिरहेको थियो माथि आयो भने खानको लागि प्रतीक्षा गरिरहेको थियो यसकारण ऊ माथि जानु हुँदैन अनि तलपट्टि चाहिँ नदी बगिरहेको थियो त्यहाँ गोहीले मुख खोलेर खानको लागि प्रतीक्षा गरेर माथि हेरिरहेको थियो ऊ त्यहाँ एउटा सानो रुखलाई समातेर बसिरहेको थियो अनि माथि भिरबाट भिर मह पनि खसिरहेको थियो झरेको भिर मह चाटेर खाइरहेको थियो त्यहाँ सेतो र कालो मुसा पनि ओहोर दोहोर गरेर त्यो रुखको जरा खाएको कारण अब अलिकति मात्र बाँकी थियो तर यो मानिस मह खानको लागि भुलिरहेको कारण उसले आफ्नो यो खतरा अवस्थालाई बुझेको थिएन सौल मण्डलीको भाइज्यूले लेख्नुभएको यो ठुलो चार पाटे चित्र मेरो कोठामा झुन्डाएर राखेको छु हाम्रो भाइज्यूले राम्रोसँग कोरेर राखिदिनु भएको छ ऊ त्यो भिरमा मह खानका लागि भुलिरहेको थियो ऊ त्यहाँबाट खस्ने बित्तिकै गोहीले मारेर खान्छन् मानिस मरेपछि न्याय भएर अनन्तको नरकमा दण्ड भोग्न जानुपर्ने दृश्यलाई यसरी प्रकट गरेको थियो पापी मानिसको जीवन यस्तो हुन्छ भनेर टोल स्टोले यसरी चित्रण गरेको थियो मानिस मूर्खा निर्बुद्धि हुनुहुँदैन हामीहरूलाई अविनाशी विशुद्ध नहैले नै अनन्त जीवनको उत्तराधिकार दिनुभएको छ अविनाशी जीवन पवित्र जीवन अनन्तको स्वर्ग राज्य दिनका लागि हामीहरूलाई नयाँ जन्म दिनुभएको छ एक पत्रुष एक तेइस पदसँगै पढ्ने छौँ एक पत्रुष एक तेइस पदसँगै पढ्ने छौँ सँगै पढौँ परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीरबाट तिमीहरू नयाँ गरी जन्मेका छौ हामीहरूलाई परमेश्वरजीको जीवित र सधैँ रहने वचनद्वारा नष्ट भएर जाने वचनद्वारा होइन अनन्तसम्म रहने वचनद्वारा नयाँ गरी जन्माउनु भएको छ पच्चिस पदको वचनलाई पनि सँगै पढ्ने छौँ सँगै पढौँ तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो हामीहरूले सुसमाचारको वचनद्वारा नयाँ गरेर जन्माउनु भएको छ सुसमाचारको विषय के हो भने एक ओरन्थीको पुस्तक पन्ध्रदेखि एक एकदेखि चार पदको वचनमा हेर्नु भयो भने येसु क्रिस हाम्रो पापको लागि मरिदिनु भएर गाडी दिनु भएर हामीहरूलाई धर्मी बनाइदिन फेरि तेस्रो दिनमा पुनरुत्थान हुनुभएको छ यसुज्यू हाम्रो पापको ज्याला तिरिदिन मरिदिनु भएको छ हामीहरूलाई धर्मी बनाएर स्वर्गको अनन्त जीवन दिनलाई पुनरुत्थान हुनुभएको छ सुसमाचारमा अविनाशी जीवनको बिउ छ परमेश्वरज्यूको एक मात्र प्रिय पुत्रको स्वर्गको अनन्त जीवन छ परमेश्वरजीको जीवित र नित्य रहने अविनाशी वचनद्वारा हामीहरूले आत्माको अनन्तको उदार मुक्ति पाएको छ मृतकहरूले परमेश्वरजीको पुत्रको स्वर सुन्ने छन् र सुन्नेहरू बाँच्ने छन् त्यो समय अहिले नै हो भन्नुभएको छ सुसमाचारको वचन सुनेर हाम्रो आत्मा जीवित भएको छ हामीहरूले नयाँ गरेर जन्म नपाएको छ पानी र आत्माबाट नयाँ जन्म भनेको येसुजीको मृत्यु र पुनरुत्थानबाट हामीहरूले नयाँ जन्म पाएको छ स्वर्गको अनन्त जीवन पाएको छ वचनद्वारा नयाँ जन्म भनेको यशुजुले गरिदिनु भएको सत्य तथ्य अकाटे काम वचनमा भएको कारण वचन सुनेर बुझेर विश्वास गरेको वचनद्वारा नयाँ गरी जन्मेको हो सबै कुरा स्पष्टसँग भन्नुभएको छ तितसको पुस्तक तिन दिएको पाँच पदको वचनसँगै पढ्ने छौँ तितस तिनको पाँच पदको वचनसँगै पढ्ने छौँ तितसको पुस्तक तिन दिएको पदको वचन सँगै पढ्ने छौँ तितसको पुस्तक तिन दिएको पदको वचन सँगै पढ्ने छौँ सँगै पढौँ तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन तर उहाँको आफ्नै कृपाअनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो हामीहरूले गरेको धार्मिकताको कामबाट हामीहरूको उद्धार भएको होइन आफ्नो धार्मिकताको कामबाट नरकबाट उद्धार पाएको मानिस यो संसारमा एकजना पनि छैन परमेश्वर कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा भन्नुभएको छ पुनर्जीवनको स्नानद्वारा भनेको कुरा फेरि नयाँ जन्मद्वारा भनेको हो इङ्लिसमा बोर्न एगेन भनेको छ पुनर्जीवनको स्नानद्वारा पवित्र आत्माको नवीकरणबाट हामीहरूले अनन्तको उद्धार मुक्ति पाएको छ पानी र आत्माद्वारा भन्नुभएको छ यसो प्रभुजीको पवित्र र अनमोल रगतले हाम्रो पापहरू सबै धोइदिनु भएर हामीहरूलाई पवित्र बनाइदिनु भएको छ उहाँको उपकार अनुग्रहलाई सुनेर बुझेर विश्वास गरेको समयमा मेरो आत्मा पवित्र भएको छ पवित्र आत्माले हामीहरूलाई नयाँ बनाइदिनु भएको छ पुनर्जीवनको स्नान र पवित्र आत्माको नवीकरणले हामीलाई मुक्ति दिनुभयो भन्नुभएको छ यसो प्रभुजीको प्रयासद्वारा नयाँ जीवन पाएको छ परमेश्वरजीको कृपाअनुसार पुनर्जीवनको स्नानद्वारा पवित्र आत्माको नवीकरणबाट हामीहरूलाई नयाँ बनाइदिनु भएको छ याकुको पुस्तक एक गतिको अठार पदको वचन सँगै पढ्नेछौँ याकूपको पुस्तक एक दिएको अठार पदको वचन सँगै पढ्नेछौँ याकूप एक अठार पद सँगै पढ्नेछौँ सँगै पढौँ उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगाडे फल जस्तो बन्न सकौँ परमेश्वरज्यूले हामीहरूलाई सृष्टिको अगाडे फल जस्तो बनाउन वचनद्वारा जन्माउनु भएको छ परमेश्वरज्यूले सृष्टि गर्नुभएको सबै कुराहरूमध्ये परमेश्वरज्यूको स्वरूपमा परमेश्वरज्यूको समानतामा सृष्टि गर्नुभएको मानिस मात्र हो परमेश्वरजीको आफ्नै इच्छाबाट सत्यको वचनद्वारा हामीहरूलाई नयाँ जन्म दिनुभएको छ परमेश्वरज्यूले हामीहरूलाई सत्यको वचनद्वारा नयाँ गरेर फेरि जन्माउनु भएको छ परमेश्वरज्यूले आफ्नै सत्यको वचनद्वारा हामीहरूलाई जन्माउनु भएको छ परमेश्वरजीको पवित्र आत्माद्वारा परमेश्वरजीको अनुग्रहद्वारा परमेश्वरजीको अनन्तको वचनद्वारा हामीहरूलाई नयाँ गरेर जन्माउनु भएको छ सत्यको वचनद्वारा हामीहरूलाई जन्माउनु भयो भन्नुभएको छ नयाँ जन्म भनेको कुराभित्र अति नै महत्त्वपूर्ण कुराहरू धेरै दिनुभएको छ आज पनि हामीहरूले वचन धेरै अध्ययन गरेका छौँ अगाडि आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले पनि आफ्नो आत्माको मुक्तिलाई हरेक समय ध्यान दिनुपर्छ विचार गरिरहनुपर्छ यसरी ध्यान दिएन भने धन्यवादी मन हुँदैन धन्यवादी मन सेलाउँछ विवाह गर्नुभन्दा अगाडि दुवै मानिस पहिलो प्रेममा तिमी बिना म बाँच्न सक्दैन भनेर आपसमा गहिरो प्रेम गर्छ प्रेमको गर प्रेम आगो बलेको हुन्छ तर विवाह गरेर केही समयपछि त्यो प्रेम सेलाउँछन् सानो सानो कुरामा पनि झगडा हुन्छ रिसाउँछ घृणा गर्छ मन मिल्दैन प्रेम सेलायो भने यस्तो हुन्छ हामीहरूले यस्तो जीवन जिउनु हुँदैन प्रकाशको पुस्तक दुई अध्ययको पदमा तिमीले पहिलो प्रेम त्यागिदिएका छौ भन्नुभएको छ पहिलो प्रेम भनेको के हो भने सुरुमा परमेश्वरजीको अनुग्रह उपकारलाई बुझेको समयमा म जस्तो पापीलाई प्रभुजीले नरकबाट उद्धार गरिदिनु भएको छ अब म पनि प्रभुजीको लागि बाँच्छौँ प्रभुजीको लागि मर्छौँ भनेर प्रेमको आगो बलेको हुन्छ प्रेमको आगो बलेको हुन्छ पवित्र आत्मा आएको हुन्छ परमेश्वरजीलाई महिमा गर्ने मन हुन्छ तर यस्तो प्रेम पनि केही समयपछि सेलाउँछ पहिलो प्रेम त्यागेको छौँ भन्नुभएको छ प्रेम सेलाएको कारण पहिलो प्रेमबाट गरेको काम पनि सेलाउँछन् जोसिलो क्रिस्चियन जीवन जिउँदैन जी हामीहरू यस्तो मानिस हुनुहुँदैन यसकारण पहिलो प्रेमको आगो बलिरहनु पर्छ आफ्नो आत्माको अनन्तको उधार मुक्ति पाएर धेरै समय भइसकेको मानिसहरूले पनि आफूले पाएको अनन्तको मुक्ति कति ठुलो र महान महत्त्वपूर्ण छ भनेर घरिघरि विचार गर्नुपर्छ हृदयमा धन्यवादी खुसी आनन्दले प्रेमले भरिपूर्ण भइरहनु पर्छ यस्तो मानिसले प्रभुजीलाई प्रेम गरिरहन सक्छ प्रभुजीको वचन पालन गर्न सक्छ प्रभुजीको लागि जिउने शक्ति पाउँछ आजको वचन यहाँसम्म मात्र बताउने छु एकछिनसँगै प्रार्थना गर्नेछौँ हाम्रो अनन्तको पवित्र परमेश्वर पिताजीलाई धन्यवाद चढाउँछौँ परमेश्वर पिताजीले तयार गर्नुभएको अन्त्यको समयमा हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएको छ अबको बाँकी जीवनले परमेश्वर पिताजीको सेवा आदर गरेर सुसमाचार प्रचार गरेर परमेश्वरजीको पवित्र इच्छा पुरा गर्न आज्ञाकारी भएर जिउन हरेक समय हामीहरूलाई सुरक्षा गरेर डोराइदिनु भएको छ धन्यवाद चढाउँछौँ प्रभुजीको पवित्र र अनमोल रगतले हाम्रो सबै पापको ज्याला तिरिदिनु भएको छ हामीहरूलाई धर्मी बनाइदिनु भएको छ हामीहरूलाई अनन्तको स्वर्गीय जीवन दिनुभएको छ श्राप र दण्ड हटाइदिनु भएको छ हामीहरूलाई पवित्र परमेश्वर पिताजीको पवित्र सन्तान बनाइदिनु भएको छ धन्यवाद र प्रशंसा चढाउँछौँ अबको हाम्रो बाँकी जीवन परमेश्वर पिताजीको पवित्र सन्तानले जस्तै अनन्तको उदार मुक्ति पाएको मानिसले जस्तै स्वर्गको अनन्त जीवन पाएको मानिसले जस्तै योग्यको जीवन जिउन सक्न हामीहरूलाई हरेक समय सहायता गरिदिनुहोस् अब हुने संयुक्त बाइबल गोष्ठीमा पनि मानिसहरू धेरैजनाले आफ्नो आत्मग अनन्तको उदार मुक्ति पाएर परमेश्वर पिताजीको महिमा गर्न सक्न सहायता गरिदिनुहोस् यो काम गर्नको का लागि हामीहरू सबैजनालाई प्रयोग गरिदिनुहोस् हाम्रो प्रवि युशुक्रिजको नाउँमा प्रार्थना चढाउँछौँ आमेन